आजसम्म तपाईँले कारण दिनुभयो, तर अब रिजल्ट देखाउने समय छ। तपाईहरूलाई म हम्बली रिक्वेस्ट गर्छु, नयाँ 2082 को अन्तिम दिन हो आज। तपाईँले आजसम्म धेरै बहाना दिनुभएको होला कि म भोलि गरिलिन्छु, पर्सिबाट पढिलिन्छु, अरे नयाँ साल आइरहेको छ, नयाँ सालमा मोज मस्ती गरेर अनि त्यसपछि पढिलिन्छु। त्यो सबै कुराहरू तपाईँहरूले भनिरहँदाखेरि आजभन्दा पहिला पनि यही कुरा तपाईँले रिपिट गर्नुभयो र अझ पनि यही कुरा रिपिट गर्नुहुन्छ भने आउनेवाला भविष्यमा पनि तपाईँले त्यही कुरा पाउनुहुन्छ जुन कुरा आज पाइराख्नु भएको छ। त्यसैले तपाईँले पहिलाको डिसिजनभन्दा भिन्न डिसिजन दिनुपर्छ र तपाईँले आफ्नो इतिहासलाई, पहिलाको जुन इतिहास छ त्यसलाई तोड्नको लागि अहिले तपाईँले बहाना होइन, तपाईँले काम गर्नुपर्छ, रियालिटी बनाउनुपर्छ कि म यो बहाना गरेँ, यसरी बोलेँ, त्यो सबै कुरा भाडमा जाओस्। अब तपाईँले बोल्नुभन्दा पनि तपाईँले गरेर देखाउनुपर्छ। त्यही भिजन र मिसनको साथमा हामी पनि सुरु गरेको हो र तपाईँहरूको सपनालाई हामी हरेक पल सपोर्ट गर्नको लागि तयार छु। त्यसैले यी भिडियोलाई सब्सक्राइब, यी भिडियो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई साथीहरूलाई सेयर गरिदिनु होला। ह्याप्पी न्यू इयर।